शनिबार बेलुका नवराज बिकका लागि केटी भगाउन गएका थियौँ। केटीको घर नपुग्दै गाउँले आक्रमण गरे, लखेटी लखेटी कुटपिट गरे, चारैतिर घेरिपछि हामीले भेरीमा हाम फाल्यौँ। भेरी नगरपालिका चारका सुदीप खड्काले भने, पुरै गाउँ उर्लिएर आएका थिए, ठकुरीकी छोरी लिन खोज्ने साले डुमहरू भन्दै कुटपिट गरे, मलाई पनि कुटे, मरे पनि मरौला भनेर भेरीमा हाम फाले। शनिबार राति रुकुम पश्चिममा भएको घटनामा पौडी खेलेर बाँचेका उनले स्थानीयले नदीको वारिपारी घेरा हालेर आक्रमण गरेको बताए। चौरजारी मिशन अस्पतालमा उपचार गराए र सोमबार घर फर्केका उनले भने, आफ्नै ज्यान कसरी जोगाउने भन्ने भयो, साथीको अवस्था के थियो के भो थाहा भएन। सँगै गएका भेरी नगरपालिका चारका सरोज भेडलले पनि भागेर ज्यान जोगाएको बताए। उनले भने, गाउँ पुग्ने बित्तिकै गाउँ नै उर्लेर आयो। तिनका हातमा चिरपट र हँसिया पनि थियो। एकाएक आक्रमण भएपछि भागेको बताउँदै उनले भने, ज्यान बचाउन कोही नदीमा हाम फाले, कोहीलाई त समातेर कुटपिट गर्दै थिए, मैले भागेर ज्यान जोगाए। घटनापछि प्रहरीले हामीलाई नै समातेर चौरजारी लिएर गयो। अन्य सातजनालाई कुटपिट गरेर गाउँले फेरीमा फालिदिएको उनको आशंका छ। रुकुमको चौरजारी नगरपालिका 8 सोतीमा शनिबार बेलुका भएको घटनामा बेपत्ता भएका 6 मध्ये थप 1 को शव सोमबार भेरी नदीको किनारमा फेला परेको छ। भेरी नगरपालिका 4 का गणेश बुढाको शव फेरा खोला नजिक भेरी किनारमा फेला परेको हो। यो सँगै उक्त घटनामा मृत्यु हुनेको संख्या 3 पुगेको छ। यसअघि चौरजारी नगरपालिका 1 का टीकाराम सुनार र जाजरकोट भेरी नगरपालिका 4 का नवराज बिकको शव फेला परिसकेको छ। भेरी नगरपालिका 11 का लोकेन्द्र सुनार, गोविन्द साई, 4 का सन्दीप बिक अझै बेपत्ता रहेका छन्। बेपत्ताको खोजी कार्य भइरहेको प्रहरीले जनाएको छ। नवराजकी प्रेमिका चौरजारी नगरपालिका 8 सोताकी 17 वर्षीय सुषमा मल्ललाई बेहुलीका रूपमा भित्र्याउन शनिबार पुगेका बेला वडा अध्यक्ष डम्बर बहादुर मल्ल सहित सोतीका गाउँले आक्रमण गर्दा उनीहरूको मृत्यु भएको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। केही घाइते र सँगै गएकाले पुरै गाउँ नै उर्लेर आएको र घेरा हालेर कुटपिट गरी 6 जनालाई भेरीमा फालिदिएको बताएका छन्। घटनापछि चौरजारी नगरपालिका 8 का वडा अध्यक्ष डम्बर बहादुर मल्ल, केटाका बुवा वीरबहादुर मल्ल र आमा प्रकाशी मल्ल, नवराजकी प्रेमिका सुषमा मल्ल सहित 15 जनालाई नियन्त्रणमा लिएको छ। सोतीका एक स्थानीयका अनुसार जाजरकोटबाट केटाहरू आएको थाहा पाएपछि गाउँमै भलिबल खेलिरहेका युवा र खानेपानी सम्बन्धी बैठक बसेका युवा महिला र अन्य पुरुष आक्रमण गर्न गएका थिए। तल्लो जातको केटाले ठकुरीकी छोरी भगाउन खोजेको भन्दै आक्रमण गरी भेरीमा फालिदिएको प्रत्यक्षदर्शीको भनाइ छ। यो सामग्री हामीले अन्नपूर्ण पोस्टबाट लिएका हौँ।